पार्टी को सभापति भनेको व्यक्ति रमिला बिझाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्यूशन हो, र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगो का कारण इत्यादिले यो प्रहार भइरहेको छ भने, हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गर्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गर्यौँ। नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छुट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5औं दिनमा हामी उत्रेका छौँ र बाँकी साथीहरू चाहिँ भोलि फर्कदै हुनुहुन्छ। यहाँ 8 जना छौँ हामी, भोलि 6 जना साथीहरू फर्कदै हुनुहुन्छ। जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि इलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रमिला बिझाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। त्यो बेजिङ क्षेत्र एउटा भयो, साङ्घाईको आसपास एउटा भयो र ग्वाङझाउको आसपास अर्को थियो। हामीले चाहिँ त्यो मध्य भागको साङ्घाई, हाङझाउ, सुचाउ, नान्चिङ त्यो क्षेत्रमा चाहिँ गएर धेरै नयाँ नयाँ आधुनिक प्रविधिहरूमा चिनले फड्को मारिरहेको विषयमा गएर जानकारी लियौँ, धेरै प्रदर्शनीहरूमा चाहिँ भाग लियौँ। सो पहिलो मुख्य चाहिँ यो टेक्नो इकोनोमिक भन्छ नि, प्रविधि र अर्थतन्त्रसँग सम्बन्धित विषयहरूमा धेरै नै कहाँ कहाँ हामीले सिक्न सक्छौँ, होइन, नेपालमा ल्याएर के अभ्यास उतार्न सक्छौँ भन्ने कुरातिर ध्यान दियौँ। नम्बर एक, ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ। निलो क्रान्ति भनेको चाहिँ, क्रान्ति अब उग्र मात्र हुन्न, अब शालीन पनि हुन्छ, क्रान्ति रातो मात्र हुन्न, निलो पनि हुन्छ। यसको यो भन्नुको मतलब अब रिभोल्युसन, अब एउटा परिवर्तन चाहिँ हामी शान्तिपूर्ण ढङ्गले शालीन तरिकाले बौद्धिक क्रान्ति गर्छौँ, प्राविधिक क्रान्ति गर्छौँ, युवाको क्रान्ति गर्छौँ र त्यो एक थोपा रगत पनि चुहिँदैन, कसैमाथि ढुङ्गा प्रहार, गोली चलाउने भनौँ न हिंसाको बाटो नअपनाइकन शान्तिपूर्वक तरिकाले देशले समृद्धिको बाटो खोज्ने क्रान्ति नै निलो क्रान्ति हो। हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पारिदेला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो जुन भयो। के छ तपाईँहरूको आन्दोलनको घटनाक्रमहरू अगाडि बढ्छ कि यी रोकिन्छ, के हुन्छ, के तयारीका साथ भर्ती भएको छ, के भन्नुभयो तपाईँहरूको अब बाँकी सङ्घर्षका कार्यक्रमहरू, पार्टी सभापति विरुद्ध जुन तपाईँहरूले प्रहार गरिराखेको छ भन्नुभएको छ, सभापतिले त राजनीतिक कुण्ठा हो भन्नुभएको छ, यो कसरी प्रतिकार गर्नुहुन्छ, के स्ट्राटेजी बनाएर फर्केको छ यो टुर? हामी के स्पष्ट हुन जरुरी छ भन्दाखेरि, राष्ट्र स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो, र यो पार्टी देश बनाउने पार्टी हो, समृद्धिको खोजी गर्ने पार्टी हो, सुशासनको जगमा उभिएर भ्रष्टाचार विरुद्ध उभिन्छौँ खडा रूपमा, र यो सङ्घर्ष हाम्रो जारी रहन्छ। म भन्न चाहन्छु, अरे बाबा हामी छोडिदिउँ न एक्लै अर्कालाई आरोप लगाउने, आरोप, प्रत्यारोप, दोषारोपण, होइन, कारवाही भन्दैछौँ भने कानुनी कारवाही गर्नको लागि हामी खुला छौँ भनेर भनिसकेका छौँ त। पार्टी सभापतिले खुद आफ्नै फेसबुकबाट लाइभ आएर म कारवाहीको भागीदार के मैले जिम्मा लिनुपर्छ, होइन, प्रबन्ध निर्देशक, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा मैले चलाएको रकम को हकदार भएर मैले के जिम्मा लिनुपर्छ, जिम्मेवारी बोक्न तयार छु, कानुनको कठघरामा उभिन तयार छु, अनुसन्धान गर्नुहोस्, त्यसको लागि खुला छु भनेर यति स्पष्टसँग राखिसक्नु भएको छ भने, होइन, यो कुरा के स्पष्ट हुन जरुरी छ भने, राष्ट्र स्वतन्त्र पार्टी भनेको व्यक्ति होइन, पार्टी हो, अब यो पार्टी देश बनाउनको लागि अगाडि बढेको छ। हामीले त चिनमा देखेर आयौँ नि, आजभन्दा 70 वर्ष अगाडि अनिकालमा गरिबीको एउटा भुमरीमा चपेटामा परिरहेको त्यो परिस्थितिबाट गुज्रिएको समाज आज 30 वर्ष, 70 वर्ष पनि होइन, अझ 30 वर्षको अवधिमा नै यति धेरै औद्योगिक क्रान्ति गरेको रहेछ, उत्पादकलाई बढाएको रहेछ, प्राविधिक क्रान्ति गरिरहेको छ, बौद्धिक क्रान्ति गरिरहेको छ भने हामी त चिन 70 वर्ष अगाडि जहाँ थियो त्योभन्दा अलि धेरै अगाडि नै छौँ नि भने, हामी एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कालाई दोषी मात्र ठहराइरहने, यो यस्तो झैँ झगडा, यस्तो किसिमको खेल चाहिँ हामी टुङ्ग्याउँ र सबैजना एउटा साझा एजेन्डा लिएर, देश बनाउने एजेन्डा लिएर अगाडि बढौँ भनेर भन्न चाहन्छु। यो पक्कै पनि सम्भव छ। एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41 वटा कम्पनीमा लगानी आफ्नो भित्रै आएको छ सहकारीको पैसाबाट, होइन, त्यो 41 वटा कम्पनीमा 40 वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ, 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही
कति 10-5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछाने ज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोरौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ, 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन। तपाईँहरूको जुन उद्देश्यले जानुभएको थियो त्यो घटनाक्रमहरू अगाडि बढ्न पायो कि पाएन? हजुर, रद्द होइन, छुट्याएर आइयो है। हामी चाहिँ चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 14 सदस्यीय प्रतिनिधि मण्डल लिएर मित्र राष्ट्र चिनको भ्रमणमा हामी गएका थियौँ, यहाँहरूलाई थाहा नै छ। हामीले चाहिँ अहिले यो भ्रमणलाई अहिले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छुट्याएर आएका छौँ। करिब 9 दिनको हाम्रो भ्रमणलाई अहिले हामीले 5 दिनमा हामी उत्रेका छौँ र बाकी साथीहरू चाहिँ भोलि फर्कँदै हुनुहुन्छ। यहाँ 8 छौँ हामी, भोलि 6 साथीहरू फर्कँदै हुनुहुन्छ। अब यसको महत्त्वको हिसाबले चिनिया कम्युनिस्ट पार्टी भनेको विश्वकै सबभन्दा ठुला पार्टी मध्येमा पर्दछ र त्यो पार्टीले गत 8 महिना अगाडि त्यसका उपमन्त्री म्याडम सुन हाइयान यहाँ आउँदाखेरिदेखि नै हाम्रो पार्टीसँग सघन संवादहरू भइरहेको थियो र त्यति बेला नै उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभएको थियो र तर अब संसद चलिराख्ने हाम्रो जिल्लाका गतिविधिहरू पार्टीका गतिविधिहरूले गर्दाखेरि चाहिँ हामीले यो दसैँको मुखको लागि यो सारेका थियौँ। एउटा नेपालको उदीयमान शक्तिका रूपमा चिनिया कम्युनिस्ट पार्टीले जुन परिपक्व मान्यता दिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन उच्च सम्मान र भव्य स्वागत र सत्कारका साथ यो प्रतिनिधि मण्डललाई उसले चाहिँ स्वागत गर्यो, त्यो हामीलाई लाग्दछ हामी प्रतिनिधि मण्डल मात्र होइन, हाम्रो राष्ट्र स्वतन्त्र पार्टी मात्र होइन, सिङ्गो नेपाल राष्ट्रकै पनि शिर ठाडो भएको छ जस्तो हामीलाई लाग्दछ। मूलत 3 एजेन्डा थिए हाम्रो। पहिलो चाहिँ चिनको द्रुततर आर्थिक प्रगति भइरहेका क्षेत्रहरू, जस्तो बेजिङ क्षेत्र एउटा भयो, साङ्घाईको आसपास एउटा भयो र ग्वाङझाउको आसपास अर्को थियो। हामीले चाहिँ त्यो मध्य भागको साङ्घाई, हाङझाउ, सुचाउ, नान्चिङ त्यो क्षेत्रमा चाहिँ गएर धेरै नयाँ नयाँ आधुनिक प्रविधिहरूमा चिनले फड्को मारिरहेको विषयमा गएर जानकारी लियौँ, धेरै प्रदर्शनीहरूमा चाहिँ भाग लियौँ। सो पहिलो मुख्य चाहिँ यो टेक्नो इकोनोमिक भन्छ नि, प्रविधि र अर्थतन्त्रसँग सम्बन्धित विषयहरूमा धेरै नै कहाँ कहाँ हामीले सिक्न सक्छौँ होइन, नेपालमा ल्याएर के अभ्यास उतार्न सक्छौँ भन्ने कुरातिर ध्यान दियौँ, नम्बर 1। नम्बर 2 हाम्रो विषय थियो अलिकति प्राज्ञिक विमर्शहरू हुन्, त्यहाँका युनिभर्सिटिजहरू, त्यहाँका थिङ्क ट्याङ्कहरूसँगको हाम्रो संवाद चाहिँ चल्न सकोस् होइन, नेपाल र चिन बिचको सम्बन्धलाई अझ प्रगाढ कसरी बनाउने र यो नयाँ पुस्ता जुन आइराखेको छ युनिभर्सिटी चाहिँ क्राउड जुन छ त्यहाँका प्राज्ञिक शोधहरूसँग पनि हामी गाँसिनुपर्छ भनेर, यो दुइटै चाहिँ वास्तवमा अलिकति नयाँ हो। परम्परागत भ्रमणहरू चाहिँ यसो घुमघाम गर्ने, ग्रेट वाल जाने, फोटो खिच्ने, फर्किने हुन्थ्यो होइन, हामीले चाहिँ अलि नयाँ कोणबाट पनि हामीले रिक्वेस्ट गरे हुनाले यो तयारी पनि लामो भएको कारण एउटा भयो। तेस्रो खण्ड चाहिँ हाम्रो राजनीतिक नै थियो होइन, राजनीतिक र त्यो चाहिँ पेकिङमा गएर, बेजिङ राजधानीमा गएर संवाद हुने कार्यक्रम थियो, त्यो खण्डलाई चाहिँ हामीले अहिलेलाई पछि सारेका छौँ। त्यो अघिल्लो दुईवटा खण्डको अधिकांश कार्यक्रमहरूमा चाहिँ हामी सहभागी भएर यहाँ फर्केका छौँ। तपाईँहरू त्यहाँ जानुभयो, यता चाहिँ पार्टी कार्यालयमा एउटा भुइँचालै आयो होइन, 81 तपाईँहरू गएकै बिहान देखि नै एउटा समाचारहरू चाहिँ बाहिरियो, अब रवि लामिछाने पनि पक्राउ पर्ने सङ्केत छ भनेर, र बेलुका एकाएक पार्टी कार्यालयभित्र कार्यकर्ता र समर्थकहरूको भिड रह्यो र रवि लामिछाने पक्राउ पर्ने भनेर प्रहरीहरू पनि अलाउड थिए, त्यो हिसाबले तपाईँहरूलाई एकाएक फेरि सभापतिले तुरुन्तै आउनु भनेर आग्रह गर्नुभयो, यहाँ के मिसिन्छ? होइन, हाम्रो यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ, हामी 14 नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ। अहिले यो अप्ठ्यारो घडीमा हामी नेपालै हुनुपर्छ भनेर हामीले एकदमै चाहिँ एक मतका साथ निर्णय पनि गऱ्यौँ र भोलिपल्ट नै हामी फर्कने तयारी पनि सुरु गऱ्यौँ। तर अहिले टिकटको चाप पनि र यता पनि सोचे जस्तो
चाहिँ घटना नघटेको हुनाले अलिकति हामीले हलोको हुने मौका मिल्यो र दुईटा तीनटा मध्येको दुईटा एजेन्डा चाहिँ हामीले लगभग पूरा गरेर फर्केका छौँ। अघि मैले यहाँहरूलाई निवेदन गरिसकेँ त्यो अन्तिम राजनीतिक भेटघाट चाहिँ पछि गर्ने गरेर हामीले भ्रमण चाहिँ छोट्याएका हौँ, रद्द नै गरेर एकदमै अब त्यत्रो स्वागत सत्कार त्यत्रो मान्यता दिएर चाहिँ उहाँहरूले आतिथ्यता प्रदान गरिराख्नु भएको थियो, हामीलाई असहज त स्वाभाविक हुन्थ्यो तर महत्त्वपूर्ण यता यो अप्ठ्यारो घडीमा चाहिँ पार्टी एक ढिक्का छ, हामी सभापतिका साथमा छौँ भन्ने सन्देश पनि दिनुपर्ने हुन्थ्यो, त्यसैले हामीले दुइटैलाई सन्तुलनमा राखेर गरेका थियौँ। अहिले हामीलाई लाग्छ यता पनि पुरै रद्द गर्न परेन होइन र यता पनि अरू घटना चाहिँ अलि अन्ततिर मोडिएको हुनाले हामी चाहिँ आज आइपुगेका छौँ। बाँकी प्रवक्ताज्यूले कुरा राख्नु। सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटो, पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ, त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले कानुनी प्रक्रिया संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पारिदेला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41 कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, होइन त्यो 41 कम्पनीमा 40 कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ, किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि, र अर्को हेर्नुहोस् त 87 रुपियाँको चलखेल भएको छ, 87 रुपियाँमा कसैलाई केही मतलब छैन, त्यही 10-5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोरौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ, 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन, यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका, 87 सय करोड होइन त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी, तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो भयो है हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने निर्णय दिने होइन। तर अब एक्जिक्युटिभ बडीले मन्त्री परिषदले त्यसको ओनरसिप लिइसकेपछि एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ, त्यहाँ कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस् जनता पनि छ त्यो देशमा, होइन जनता पनि छ भनेर हामी भन्न चाहन्छौँ। र यही मौकामा तपाईँहरू सबैजनालाई एउटा जानकारी, हामीले यो चीन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तिनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्नेछौँ। पार्टी कार्यालयमा यहाँहरूलाई 4 बजे हामीले चीन भ्रमणको विस्तृत विषयमा जानकारी गराउने गरी पत्रकार सम्मेलन गरेका छौँ, यहाँहरूलाई आइदिनको लागि आग्रह गर्छौँ। चीन भ्रमणको विषयमा धेरै कुरा उहाँले भनिसक्नु भएको हुँदा म त्यसमा धेरै कुरा जोड्न चाहिनँ, तर एउटा छुटाउनै नहुने कुरा र निकै महत्त्वपूर्ण कुरा चाहिँ अहिले यतिखेर जनतामा एउटा भ्रम सिर्जना गर्नको जुन कोसिस गरिएको छ, जनता विशेष गरी सहकारीमा पीडित भएका जनताको त्यो बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो, राज्यको सम्पूर्ण शक्ति सहकारीलाई व्यवस्थित गर्न र सहकारीबाट ठगिएका ती तमाम जनताको बचत फिर्ता गर्ने प्रक्रियामा लाग्नुपर्ने थियो, तर दुर्भाग्य, देशको दुर्भाग्य, तिनीहरूलाई बचाउन
र त्यो ठगिनेहरूलाई अझ ठग्न प्रशय दिनको लागि र सहकारीको समस्या व्यवस्थापन गर्नको लागि होइन, ती जनतालाई न्याय दिनको लागि होइन, उनीहरूको बचत फिर्ता गर्ने प्रक्रियामा होइन, जसरी पनि हाम्रो राजनीतिक भविष्य अन्धकार बनाउँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान शक्ति भनेर आउँदैछ, यसलाई जसरी पनि इलिमिनेट गर्नुपर्छ भनेर यसका सभापति रविलाल छाने विरुद्ध राज्य शक्तिको दुरुपयोग भएको छ। यो दुरुपयोग कसैले पनि सहेको छैन, यतिखेर सहने कुरै पनि हुँदैन। र तपाईँ हाम्रो साझा भविष्यको लागि पनि तपाईँ हामीले पनि हामी कसैले पनि सहने भन्ने विषय रहँदैन। र जब दुरुपयोग गरेर जुन मुद्दा सम्बोधन गर्नुपर्ने थियो, जुन जनताको समस्या सहकारीमा फँसेको बचत फिर्ता गराउने प्रक्रियामा चाहिँ काम गर्नुपर्ने थियो, त्यसलाई छोडेर एउटा व्यक्तिको पछाडि राज्य शक्ति दुरुपयोग हुन्छ भने यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी त एकजुट हुन्छ, तमाम नेपाली जनता एकजुट हुनुहुन्छ, एक ठाउँमा उभिनुहुन्छ र यस्तो व्यतिथिको विरुद्धमा तमाम नेपाली जनताकोलाई नेतृत्व दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ भनेर जनताको त्यो फँसेको पैसा, सहकारी मार्फत फँसेको पैसा र ती पीडकहरूलाई कारवाहीको दायरामा कुनै पनि हातमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आउनुपर्छ भनेर त्यो कार्यक्रमलाई फोकस गरेर विशेष गरी हामीले चिनका तिनवटा महत्त्वपूर्ण भ्रमणमध्ये तिनवटा महत्त्वपूर्ण विषयमध्ये दुईवटा विषय ढुङ्ग्याएर एउटा विषयलाई थाँती राखेर फर्किएका छौँ। यो कुरा अघि सभापतिज्यूले जानकारी पनि गराइसक्नु भएको छ र योभन्दा विस्तृत विषयमा हामी भोलि 4 बजे यहाँलाई जानकारी गराउने पनि अघि नै बताइसक्नु भएको छ। भोलि यहाँलाई 4 बजे भेट्ने कुरा गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।